अब हामी त डेटिङ सोमा आएको छौँ, एकअर्कालाई डेट गर्दै जाने, चिन्दै गर्ने होइन। बरु बिहे गर्नुभन्दा अगाडि जतिचोटि ब्रेकअप भयो भने मलाई त्यसमा टेन्सन छैन, तर बिहेपछि म त्यस्तो चाहँदिनँ। किन आफू त सोझो मान्छे, लपन छपन जान्दिनँ, कुनै केटीसँग त्यस्तो असन चक्कर पनि चलाएको छैन। अब बिहे भइसकेपछि म ब्रेकअप भएको कसरी हेर्न सक्छु, मेरो दिल कसरी तोडेको हेर्न सक्छु, म सक्दिनँ। यस्तो विचार असन क्वेसन मिलेको थिएन क्या, बुझेनौ? म चाहिँ मूर्खै जस्तो बनिरहेको थिएँ क्या। बुझ्यौ नि मैले के भन्दैछु भने। हेलो नमस्ते, आई एम प्रणिमा दाहाल। सो आजको डेट चाहिँ कस्तो हुन्छ हेरौँ। आई होप कि राम्रो मान्छे आउनुहुन्छ होला, डेट इन्ट्रेस्टिङ हुन्छ होला। नमस्ते, मेरो नाम चाहिँ देवेन्द्र राज पाण्डे। आउँदो मङ्सिर 16 गते बिहे गर्छु भनेर मैले एनाउन्स गरेको। मलाई साथीभाइ आफन्तहरूले चाहिँ मेरो बिहे हुँदैन भनिरहेछन्। किन म चाहिँ सिङ्गल हुनै जन्मेको हो र? होइन नि त, कि म साथीहरूको बिहेमा गएर नाच्नलाई मात्र जन्मेको? साथीहरूले चाहिँ बिहे गरिसके अनि के म चाहिँ बिहेमा गएर नाच्ने अनि स्टेज तोड्न मात्र जन्मेको? मलाई पनि त खाट तोड्ने मन छ, म चाहिँ खाट नतोड्नु? मलाई मेरो ज्योतिषले भनिसक्यो 7 चोटि बिहे हुन्छ भनेर, 7 चोटि गर्लफ्रेन्डसँग। किन सिङ्गल बस्ने नि म? जसरी भए पनि आजको एपिसोडमा आउने केटीलाई म लिएर जाने हो, बिहे गरिदिने हो। हेलो, नमस्ते। हजुर नै हो? सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ नि? म पनि सन्चै। मेरो अब देवेन्द्र राज पाण्डे। देवेन्द्र राज पाण्डे भन्छन्। देवेन्द्र राज पाण्डे। हजुर, अनि तिम्रो? मेरो प्रणिमा दाहाल। अनि के सन्चै छौ? सन्चै छु भन्नु। हजुर, म पनि सन्चै छु नि, त्यही भएर त आएको नि तिमीलाई भेट्नलाई, होइन? फर्स्टमा चाहिँ आउनु भएपछि एकअर्कालाई ग्रिटिङ गऱ्यो, नमस्ते भन्नुभयो। अलिकति सोझोपना खोज्नु भएको जस्तो नि लाग्यो, बट ओभरअल मान्छे ठिकठाक हुनुहुन्थ्यो यसो फर्स्टमा हेर्दा। अनि कस्तो भइरहेछ जर्नी ब्लाइन्ड डेटको? ब्लाइन्ड डेटको राम्रै छ भनौँ। लाइक अब धेरैसँग इन्ट्रेस्टेड पोजिटिभ त छैन, बट एकजनासँग अलिअलि छ। जस राम्रै मान्छेहरू भेटिनु भएको छ, इन्ट्रेस्टिङ पर्सनालिटी चाहिँ छन्। भनेपछि अब म कस्तो भन्छु होला, म चाहिँ खै म पछि पर्दिनँ। पहिलोपटक भेटेको छु होइन, हजुरको बारे मलाई खासै थाहा छैन। त्यो पनि ब्लाइन्ड डेटले जुराइदिनु भयो, मलाई खासै थाहा छैन हजुरको बारेमा। हजुरको चाहिँ कस्तो भयो त? मेरो पनि ठिकै चलिरहेछ। अब लास्ट तिमी नै हो क्या अरे, भगवान्ले नै मिलायो जस्तो छ लास्टमा। भगवान्ले भन्दा नि ब्लाइन्ड डेटले मिलायो। त्यही त, आजभोलि जोडी ब्लाइन्ड डेटले नै बनाउँछ, भगवान्ले बनाउनु छोडिसक्यो। ब्लाइन्ड डेटले जुराइदिनुहुन्छ, त्यसमा छान्ने चाहिँ हाम्रो काम। त्यही त, अनि यो भनेको भगवान्ले बनाउने होइन रहेछ क्या, आजभोलिको जोडी चाहिँ ब्लाइन्ड डेटले बनाउँछ जस्तो लागिरहेछ। अब ब्लाइन्ड डेटको मेरो यात्रा ल अन्तिम जस्तो भइसकेको थियो र म्यानेजमेन्टले मलाई चाहिँ के भनेर पठायो भने, आज आउने केटी अन्तिम हो, यो केटीसँग चाहिँ राम्रोसँग डेट गर्नु, यो पछि पनि तिम्रो राम्रोसँग रिलेसन अगाडि बढेन भने चाहिँ हामी केही गर्न सक्दैनौँ भनेर पठाएको थियो मलाई। म एकदम हर्षोल्लास भएर गएँ, अगाडि देखेँ केटी, एकदम राम्री देखेँ होइन। अब के गर्ने, नमस्ते गरेर म यसो सोझो त बन्नु पऱ्यो, योभन्दा मेरो अरू केही उपाय छैन। नमस्ते गरेर गरेँ, अनि उसले चाहिँ फेरि हात मिलाउनु खोज्यो कि के त्यस्तै लाग्यो। म भन्दा ऊ चाहिँ अलिक त फटै जस्तो लाग्यो। मैले कमसेकम संस्कार देखाइरहेको छु, यो त नेपालीको संस्कार हो नि त नमस्ते भनेको, यो पो मनाउनु पर्छ त होइन र?
5औँमा चाहिँ तिमी छौ। अब हेरौँ तिमीसँग अब आज कस्तो हुन्छ, चिनापर्ची गर्दै गरौँ होइन। घर कता हो अरे? मेरो चाहिँ यता धर्मस्थली। धर्मस्थलीबाट है। हजुरको चाहिँ कस्तो भयो त अनि? मेरो त राम्रै चल्दैछ, मेरो त सबसँग पर्दैछ। होइन यस्तो होइन नि त, फेरि यो त सोको फर्मेट हो नि त होइन। 5 जनासँग डेट गर्नै पर्छ, अनि त्यो मध्येको नि को बेस्ट हुन्छ होइन, त्योसँग हो नि त हामी अगाडि बढ्दै जाने होइन र। होइन मतलब कोहीसँग त फिक्सै भएको भए फिक्स होइन होइन, फिक्स भएको छैन, फिक्स कहाँ हुन्छ होइन। तिमीलाई डेटै नगरिकन कहाँ फिक्स गर्नु त मैले होइन। अनि 5 जनासँग डेट गर्नु सबलाई त चिन्नु पऱ्यो नि। उसको र मेरो चाहिँ चिनापर्ची हुँदै गयो, त्यसपछि आएर उसले सोमा कतिजनासँग डेटिङ बसेँ, म कतिजनासँग बसेँ भन्ने कुराकानी हुँदै गयो। मेरो चाहिँ अन्तिम डेट उनी नै थिइन् होइन। अनि यही क्रममा मैले चाहिँ उसलाई के भने तिमी नै मेरो आश हौ, तिमी नै मेरो विश्वास हौ। अनि मनमा नै चाहिँ लड्डु फुटिरहेको थियो, उनी नै हुन् मेरो जीवनमा बाहिर ल्याउने भन्ने कुरा चाहिँ। प्रोफेसन भन्नै मन लाग्दैन, मान्छेले पत्याउँदैन होइन। होइन नपत्याउने काम त होइन अब हुन्छ नि धेरै कुराहरू। म व्यापारी हो क्या, बिजनेस गर्छु होइन। मैले अब सबैलाई भन्छु तर मान्छे पत्याउँदैनन्, त्यो मेरो खुबी होला। मेरो व्यापारहरूले अब म व्यापार आफ्नो ठाउँमा गर्छु, अब रियल लाइफमा देखिँदैन नि त व्यापारी अब त्यस्तो अब बिल गेट्स जस्तो होइन, हाई पर्सनालिटी जस्तो त देखिन्न नि त। अब नर्मल भएर हिँड्छु अनि त्योहरू मान्छेले पत्याउँदैन, यसले पनि बिजनेस गर्छ र भन्छन्। अब हामी दुईजना कुराकानी गर्दै गर्दा मेरो प्रोफेसनको कुरा आयो। अब म चाहिँ व्यापारी नै हो कि, अब संसारले पत्याउँदैन म व्यापारी हो भनेर, तर म साँच्चीकै व्यापारी हो कि। ओहो बहिनी आइपुग्यो, चिसो छ नि फेरि। के दिने हेर न है, हेर न तिम्रो इच्छा हो कि, तिम्रो लागि हो आज मैले अब यो यत्रो, अनि तिम्रै लागि त हो नि आज यहाँ डेट होइन तिम्रो लागि होइन त कान्छु बहिनी हो, तिम्रै लागि भनेर। अब के खाने तिम्रो चोइस? होइन केही त खानै पर्छ। ल म पनि त्यही खान्छु है। केही खाँदिनँ म, तिमीले जे खान्छु त्यही खान्छु है। मलाई पनि त्यही है बहिनी। कान्छी थ्याङ्क यू है। ए होइन अब आफ्नो बानी नै यस्तै छ क्या, जो छन् मजाले फ्र्याङ्क भएर कुरा गर्ने बानी छ क्या। मेरो मनमा पाप छैन नि त, म त्यो लुकाउनै जान्दिनँ। म केही कुरा लुकाउनै जान्दिनँ क्या। केही प्राइभेट कुराहरू त हुन्छ होइन, 1-2टा कुराहरू त, अन्त अरू कुरा म ओपन माइन्डेड हो क्या, सबै कुरा ओपन छ मेरो। अब एउटा देखिहाल्यो होइन, एउटा कुरा त देखिहाल्यो, नचिनेको मान्छेलाई म चिनेको जस्तै बिहेभ, यसलाई भन्छन् डाउन टु अर्थ भनेर। जति ठुलो बिजनेसम्यान भयो भने होइन घमण्ड छैन क्या ममा, तर प्रोफेसन चाहिँ मेरो बिजनेस हो। अनि तिमी के गर्दैछौ? म चाहिँ मेरो मोडलिङ गर्छु, म मेन म्युजिक भिडियो मोडलिङहरू गर्छु, अनि म होस्टिङ गर्छु, अनि त्यसपछि म इभेन्ट म्यानेज गर्छु। भर्सटाइल रहेछौ त तिमी। मान्छेले एउटा काम गर्न सक्दैन नि, तिमी सबै काम गरिसक्यो। इन्ट्रेस्टको कुरा हो के भने यो अब मोडलिङ वरिपरिकै कुराहरू भयो नि त, त्यसमा अब एक्स्ट्रा कुरा जुन मलाई मनपर्छ त्यो कुराहरू गर्छु। ती मध्ये सबभन्दा बढी चाहिँ के मनपर्छ? मोडलिङै होला, अनुहार हेर्दा त्यस्तै लाग्छ होइन? अनुहारले होइन छ नि त, क्युटनेस छ नि त। थ्याङ्क यू होइन, आजको हेर्ने नजर राम्रो होइन हेर्ने नजर होइन, साँच्चीकै छौ क्या। मलाई यस्तो हो, मलाई होस्टिङहरू पनि एकदम मनपर्छ। मलाई चाहिँ मान्छेहरूसँग एक्सपोजर भएर डिफ्रेन्ट पर्सनालिटिजहरू चाहिँ स्टडी गर्न, एक्सपिरियन्स गर्न मनपर्छ कि। सो त्यही हो, मलाई होस्टिङहरू मनपर्छ, मोडलिङ पनि मनपर्छ होइन। अनि ती मध्ये पनि हुन्छ नि त। हजुर ती मध्ये पनि हुन्छ नि त। मलाई यही चाहिँ एकदम मेरो यो चाहिँ ठुलो प्यासन हो, यो पुरा भएन अरू त त्यतिकै पुरा हुन्छ जस्तो हुन्छ नि। मेरो लागि चाहिँ होस्टिङ र यस्तै एक्टिङसम्म दियो भनौँ न, यो चाहिँ मेरो दुईवटा चाहिँ मोडलिङ मात्रै नभने मलाई होस्टिङहरू पनि यस्तो चाहिँ मनपर्छ। किनभने यो भनेको चाहिँ मोडलिङमै मेरो डान्सिङ या मैले एक्सप्रेसन, मेरो इमोसन्सहरू मैले देखाउन पाउँछु भने होस्टिङमा या यस्तो फिल्डमा चाहिँ मैले मेरो कुराहरू, मेरो भनाइहरू चाहिँ व्यक्त गर्न पाउँछु नि त। सो आई लभ द्याट। अनि त्यही त तिम्रो कुरा सुन्दाखेरि कस्तो महान मान्छे जस्तो लाग्यो क्या, भर्सटाइल होइन, हरेक कुरा थाहा छ क्या। होइन त्यस्तो भर्सटाइल होइन, जस्ट मलाई होइन तिमी क्रिएटिभ फिल्डमा छौ नि त। क्रिएटिभ भनेको तिमीलाई प्रायः सबैको जीवन जिउन पाउँछौ क्या, तिमी चोरको पनि जीवन जिउन पाउँछौ होइन, आमाको पनि रोल गर्न पाउँछौ, जिउन पाउँछौ क्या, तिमी आमै हुनु पर्दैन नि त, मलाई त्यस्तो लाग्छ क्या होइन।
त्यही भएर अब एकदम क्रिएटिभ मान्छे एकदम मनपर्छ कि मलाई यो फिल्ड होइन, तर मलाई थाहा छैन यो कसरी गर्ने के गर्ने भन्ने कुरा चाहिँ। प्रणिमा चाहिँ एकदम भर्सटाइल केटी रहेछ, बाफले त्यस्तो केटी मैले जीवनमा देखाएको थिइनँ। प्रणिमालाई के आउँदैन, डान्सिङ पनि आउँछ, अनि त्यो होस्टिङ पनि गर्छु भन्छ, मोडलिङ पनि गर्छु भन्छ, एक्टिङ पनि गर्छु भन्छ। आम्मामामामाम, यस्तो ट्यालेन्ट केटी मैले जीवनमा देखाएको थिइनँ। साँच्चीकै ट्यालेन्ट हो कि अब उसलाई थाहा छैन कि कुन प्रोफेसनमा जाँदा आफू सक्सेस हुन्छु भनेर। अनि उहाँले चाहिँ एक्टिङ फिल्डलाई पनि अलिकति बुझ्नुभएको रहेछ। हजुरहरू त आर्टिस्ट एकदमै क्रिएटिभ मान्छेहरू हो, अनि त्यसपछि डिफ्रेन्ट लाइफहरू चाहिँ हजुरहरूले जिउन पाउनुहुन्छ, त्यसैले डिफ्रेन्ट लाइफलाई हजुरहरूसँग बुझ्ने क्षमता चाहिँ हुन्छ भनेर भन्नुभयो। अनि त्यो कुरा चाहिँ एकदमै राम्रो लाग्यो, एकदमै सही कुरा गर्नुभयो, राम्रो मन छुने कुरा गर्नुभयो जस्तो लाग्यो। खुसी लाग्यो। तिमी जस्तो मैले असल ब्लाइन्ड डेटमा कहिले भेटेको थिइनँ यस्तो राम्रो केटी के, भर्सटाइल हरेक कुरामा, कोही पनि छैन साँच्ची हो। मैले 4 जनासँग डेट गरिसकेँ। खै थ्याङ्क यू। मलाई चाहिँ त्यस्तो लाग्दैन कि म धेरै ट्यालेन्टेड या धेरै भर्सटाइल छु। अनि त्यो आफूलाई लाग्दैन, साँच्ची हो। त्यो उहाँले चाहिँ एकदमै प्रेज गर्न थाल्नुभयो मलाई। मैले सबैसँग डेट बसिसकेँ लास्ट तिमीसँग, एन्ड तिमी चाहिँ एकदमै राम्रो, फरक, एकदमै ब्युटिफुल भनेर अब सबै कुरामा तारिफ गर्न थाल्नुभयो। मलाई म खासै त्यति राम्रो छु जस्तो लाग्दैन, ठिकै छु जस्तो लाग्छ, तर उहाँले चाहिँ एकदमै तारिफ गर्नुभयो। अलिकति गफ हान्नु भयो कि जिस्किनु भयो कि जस्तो पनि लाग्यो। होइन अहिले नै मैले चाहिँ यहीसँग बिहे गर्छु, यहीसँग डेट गर्छु र यहीसँग अगाडि बढाउँछु जिन्दगी भन्ने चाहिँ सोचेको छैन कि। म हेर्दैछु 5 जनासँग डेट गर्नुपर्छ होइन, छान्ने पनि होइन कि। अब त्यो विचार त मिल्नु पऱ्यो नि त, विचार मिल्नुपर्छ पर्दैन भनौँ। विचार त एकदमै सबसे इम्पोर्टेन्ट विचार हो कि होइन। अब तिम्रो विचार के होला, मेरो विचार के होला, धेरै नमिले पनि अलिअलि त सतसँग त मिल्नु पऱ्यो नि होइन। तिमी कहाँ पूर्व धारको, म पश्चिम धारको भयो भने त मिल्दैन नि त। भोलि बिहेपछि अहिले त मिल्ला होइन, पछि बिहे गर्छु डिभोर्स होला, यो होला। म त्यो सम्झानै चाहन्न क्या, बुझ्यौ नि। सम्बन्ध त्यसरी नटुटोस् क्या। त्यही भएर अहिलेदेखि मजाले बुझौँ सतहीबाट, यो यसको क्यारेक्टर कस्तो छ, यसले अब कस्तो किसिमले मलाई सोचिरहेको छ होइन, यो कस्तो छ, सबै कुरा स्टडी त गर्नु पऱ्यो नि। आधी घन्टाको टाइमले त केही दिँदैन, दिन्छ त सकिन्छ त सकिँदैन, तर बोलीबाट केही न केही त बुझिन्छ, केही न केही त सिकिन्छ जस्तो लाग्छ क्या। टुट्याउ कुरा गर्नुभयो होइन, बनाउँदै टुट्दै छैन त्यस्तो टुट्ने मलाई कसले छोड्न सक्छन् भन न मैले। एकदम म त एकदम फुल कन्फिडेन्ट। अहिलेसम्म कसैले छोडेकै छैन। हजुरलाई जसले गरे त्यसले के भन्छ अप्नाइहाल्यो। होइन अप्नाए त्यस्तो पनि होइन, भनेको केही कुराहरू मिल्छ होइन, केही मिलिरहेन होइन, तर सबै कुरा त फाइनलमै भन्ने हो नि त। ल ओके प्रणिमा इज बेस्ट फर मी, प्रणिमै भने होइन कि शर्मिला भने, ए त्यही त कि प्रणिमा इज बेस्टमा भनेर फाइनलमा हो नि त। यति धेरै मान्छे छ कि शर्मिला पनि योभन्दा अगाडि थियो कि शर्मिला दिमाग ए होइन ठ्याक्कै प्रणिमा हो कि शर्मिला के भने जस्तो लाग्यो, त्यही हो कि भनेर। मतलब शर्मिला दिमागमा छैन ए होइन होइन। अब हामी त डेटिङ सोमा आएको छौँ, एकअर्कालाई डेट गर्दै जाने, चिन्दै गर्ने होइन। बरु बिहे गर्नुभन्दा अगाडि जतिचोटि ब्रेकअप भयो भने मलाई त्यसमा टेन्सन छैन, तर बिहेपछि म त्यस्तो चाहँदिनँ। किन आफू त सोझो मान्छे, लपन छपन जान्दिनँ, कुनै केटीसँग त्यस्तो असन चक्कर पनि चलाएको छैन। अब बिहे भइसकेपछि म ब्रेकअप भएको कसरी हेर्न सक्छु, मेरो दिल कसरी तोडेको हेर्न सक्छु, म सक्दिनँ नि त। सामान्य हो, मलाई यस्तै केटी मनपर्छ साँच्ची हो। होइन जस्तो नि मन पर्दैन, एकदम सामान्य कि एकदम सिम्पल लिभिङ। जस्तै आज म अलिकति सक्सेस छु होइन, भोलि म फेरि फेलुवर हुनसक्छु, मेरो बिजनेस डुब्न सक्छ होइन। त्यो अवस्थामा पनि म जुन केटीसँग बिहे गर्छु नि त्यसले मलाई साथ दियोस् के, हात नछोडोस् के, म त्यस्तो केटी खोजिरहेको छु होइन। सामान्य एकदम सामान्य केटी खोजे, एकदम लो ग्राउन्ड भन्छ नि त्यस्तो केटी खोजिरहेको। टु बी अनेस्ट होइन, त्यो एकदम त्यो भन्छ नि जरा के, जराको केटी के, एकदम दुःख पाएर अगाडि बढेको केटीसँग म बिहे गर्न चाहन्छु कि। त्यसले मलाई मेरो सक्सेसमा पनि सपोर्ट गर्छ होइन, मेरो दुःखमा पनि सपोर्ट गर्छ जस्तो लाग्छ हो कि होइन। कस्तो लाग्यो मैले सोचेको, मेरो सोच कस्तो लाग्यो होइन। त्यस्तो पार्टनर चाहिँ चाहिन्छ जस्तो लाग्छ कि होइन। ऊ अलरेडी सक्सेसफुल छ भने त्यसमा के मजै भएन नि। उसले बुझ्न नसक्ली के, मेरो स्ट्रगल बुझ्न नसक्ली होइन। एकदम स्ट्रगल अहिले म भन्न सक्दिनँ होइन। कुनै बेला कुनै समयमा भनौँला मेरो स्ट्रगलहरू होइन, एकदम ग्राउन्ड लेभलबाट आएको हो क्या। होइन म मात्र, फेरि मेरो फ्यामिली ग्राउन्ड लेभलबाट आएको होइन नि फेरि। बुझ्यौ म के भन्दैछु भनेर। म चाहिँ ग्राउन्ड लेभलबाट आएको, विदाउट प्यारेन्ट के भन्छ सपोर्ट। म जुन फिल्डमा आइरहेको छु नि, मेरो चाहिँ बुवा मम्मी दाई भाउजूहरू सबै सरकारी जागिर हो क्या, बुझेनौ। मैले उनीहरू एउटा एकातिर लागिरहेको थिएँ, म यतातिर लागिरहेको छु क्या, बुझ्यौ नि।
अनि मैले जुन फिल्डमा काम गरिरहेको छु जे कुरामा मैले लगानी गरिरहेको छु म चाहिँ एकदम सक्सेसफुल छु क्या म एकदम फेरि खुसी पनि छु किनकि त्यो मैले चाहेको पेसा हो क्या किन आँखाबाट आँसु झऱ्यो त कस्तो इमोसनल थियो कि कसम एकदम होइन पुरै आँखाबाट आँसु झरिसक्यो त्यस्तो सिरियस कुरा त म गर्दिनँ फेरि होइन मेरो आँखाबाट आँसु होइन सायदको यो टेम्परेचरले गर्दाखेरि हल्का भएको रुनु पर्दैन वास्तवमा भन्नु पर्दाखेरि व्यापार त म राम्रै व्यापारी हो अब मेरो घर परिवार पनि सरकारी जागिरी हुनुहुन्छ मैले चाहिँ जीवनमा धेरै दुःख गरेर यहाँसम्म पुगेको यो जब इमोसन मेरो स्टोरीहरू मैले उसलाई सुनाउन खोजिरहेको थिएँ आँखाबाट साँच्चीकै आँसु आइरहेको थियो तुरुर अहिले पनि सम्झिँदाखेरि नाकबाट सिगान झरिरहेको छ के त ब्लाइन्डेड नभएको म सिधै तिम्रो घरमै आएर माग्न आउँथेँ कि के थाहा होइन त्यस्तो पनि हुनसक्थ्यो नि त होइन के थाहा होइन जसको जहाँ लेखेको छ त्यही ब्लाइन्डेडै चाहिन्छ भन्ने पनि छैन नि त होइन होइन अब न तिम्रो र मेरो लेखेको छ कि के थाहा होइन ठिक छ राख्दैन तिमी लिँदै गर न मलाई फेरि बहिनीले ल्याइदिन्छ है लिएर अब लिँदै गर न ठिक छ लिऊ न अरू केही चिसो बहिनी चिसो पनि ल्याउनु है होइन आउँछ नि खाऊ न मसँग डेटमा बस्ने अनि फेरि अलिकति चिसो त खानु पऱ्यो नि होइन मेरो आउँदैछ तिमी खाऊ सुन न अनि त्यो के मायामा के कुरा गर्छ मलाई त आउँदै भन्नु कस्तो लाज लागिरहेछ नि तिमीलाई देखेर साँच्ची हो एकदम लाज लाग्छ होइन साँच्ची हो मैले यो जुन सोमा बाइक होइन मैले अरूसँग डेटिङै गरेको छु लाइफमै साँच्ची हो त मैले होइन होइन कसम हो कि भने बहिनी सन्चै छौ नि कस्तो ज्ञानी छ यार यत्रो त खान सकिन्न होला नि त अरू के खाने मलाई मलाई पनि पुग्छ उसलाई पुगिसकेपछि म के खानु बरु ऊ गइसकेपछि खान्छु है चिसो लिउँ न होइन तिमी म एक्लै कहाँ खानै मन लाग्दैन क्या मलाई मेरो बानी नै छैन क्या म एक्लै केही कुरा गर्नै सक्दिनँ हुन्छ नि मलाई कोही न कोही चाहिन्छ क्या खाने बस्दाखेरि प्यारासाइट नेचरमा छु क्या डिपेन्ड अपन अदर्स हुन्छ नि अरूसँग अलिकति निर्भर पनि हुन्छ कि यस्तो खाने साने फ्यामिली चाहिन्छ क्या मलाई चाहिँ त्यही भएर भने रमाइलो त गर्न मन लाग्छ नि त हो जीवनमा होइन रमाइलो मात्रै के सिरियस कुरा पनि अनि सिरियस त कति सिरियस हुनु जिन्दगी नै सिरियस भएर सिध्याउनु हुन्न क्या रियल लाइफ एकदम सिरियस त अरूसँग भेट्दा म त्यस्तो देखाउन चाहँदैन क्या त्यो मन लाग्दैन कि होइन यस्तो कि होइन ठिक छ यस्तो कि अब आफ्नो कुरा भनेर अरूलाई किन दुःखी बनाउनु होइन जस्तै मैले मेरो कुरा सेयर गरेँ भने तिमी एकछिन भयो भने तिमी स्याडनेस हुन्छौ नि त किन त्यस्तो बनाउनु भने एकछिन भेटेको मान्छेलाई होइन त्यो कुरा चाहिँ आफूसँग जो जिन्दगी कटाउँछ नि उसलाई भने म खास गरी मेरो दुःख मेरो बुवा आमालाई पनि भन्दिनँ क्या भगवान्को समस्या भने पनि छैन मलाई यस्तो गाह्रो छ यस्तो छ उस्तो छ कहिल्यै भन्दिनँ क्या त्यो मेरो लाइफमा कहिले हेबिटै परेन म भन्नै चाहन्न जस्तै म कहिले कहीँ गएँ भने पनि होइन ल म यहाँ आउँदैछु है बुवा कहिले भन्दिनँ म घरै गएँ गाउँमै गएँ भने पनि होइन मैले कहिले फोन गर्दिनँ क्या बाटोभरि टेन्सन किन दिने होइन मऱ्यो भने बाटोमा मर्छु भन्ने हुन्छ कि यस्तो फिल हुन्छ के हो म अर्कै टाइपको मान्छे छु क्या साँच्ची होइन दुःखै दिनु मन लाग्दैन कसैलाई बुवा मम्मीले गाली गर्नुहुन्छ होइन कमसेकम आउने बेला त कहिले काहीँ फोन गरेर आउनुपर्छ होइन म कहिले त्यो मेरो चलनै छैन खै कस्तो मान्छे मलाई पनि थाहा छैन उहाँको कुरा सुन्दाखेरि चाहिँ उहाँको योभन्दा अघिको लाइफ होइन पास्ट चाहिँ एकदमै डामाडोलै छ जस्तो लाग्यो मलाई उहाँको कुरा सुन्दा खै के हो अब मैले बुझ्नै सकिरहेको थिइनँ कि अब एउटा कुरा भनौँ एकदम मलाई हजुर फर्स्ट एन्ट्री हुँदा चाहिँ हले चिक्को धेरै कुरा गर्नुहुन्छ किन मैले चाहिँ फिल भएको थिएन कि कस्तो भन्नाले यतिको सेन्सिबल कुराहरू धेरै गर्नुहुन्छ होइन मान्छेलाई डन्स बाइट्स कभर हुन्छ तर त्यो जज चाहिँ गरे होइन बट अलिअलि फिलिङ चाहिँ के आइरहेको छ भने हजुर अलिकति कमेडी टाइपको बढी हुन्छ कि जस्तो लागिरहेको थियो हावा त्यस्तो हावा नभनौँ अलिकति स्मार्ट पनि देखिनु भएको थियो बट त्यो पनि सोचेको थिएँ मैले भनौँ न यति विद्वान छ जस्तो चाहिँ लागेको थिएन जस्तो चाहिँ लागेको थिएन त्यही त धेरै कुरा म धेरैसँग गर्दिनँ जोसँग अलिकति भयो भने चित्त बुझ्छ नि अनि मात्र म यस्ता कुराहरू गर्छु नि के होइन बुझ्यौ नि मैले अघिदेखि भनेर म मान्छे अनुसारकै बिहेभियर गर्छु क्या
तिमी मूर्ख छौ भने म पनि मूर्ख बन्यो भने एउटा एक्जाम्पल है तिमी मूर्ख छैनौ तिमी विद्वान हो क्या त्यही भएर त मैले पनि त्यस्तो कुरा गरिरहेको छु नि म मूर्खसँग बसेको छु भने म त योभन्दा खतरा छु भनेर गरेँ भने म जीवनमा कहिले सफलै हुँदिनँ म उसको जोनमा हुनु पऱ्यो क्या त्यतिखेर त्यसपछि बाहिर गएर म आफ्नो जोनमा हुन सकेँ नि त बुझ्यौ नत्र त मूर्खले मारिदिन्छ त होइन अब यसले यो पानी हो भनेपछि मैले हो यो पानी नै हो भन्नु पऱ्यो क्या बरु उता गएर त्यो मुला के रहेछ भनेर आफ्नो सोचेर होइन त्योसँग बसुन्जेल चाहिँ मूर्ख अगाडिसँग बसुन्जेल चाहिँ म पनि मूर्खै भन्नुपर्छ क्या मलाई त्यस्तो लाग्छ अब मेरो सोचाइ गलत पनि हुनसक्छ वास्तवमा मैले चाहिँ जीवनमा के सिकाएको छु भने मूर्खसँग मूर्खै जसरी कुरा गर्नुपर्छ र विद्वानसँग विद्वानै जसरी कुरा गर्नुपर्छ किन भन्दाखेरि एउटा सानो उदाहरण दिन चाहन्छु लक्ष्मीप्रसाद देवकोटा सबभन्दा धेरै विद्वान मान्छे हो नि तर उसलाई पागल भने किन भने भन्दाखेरि त्यो समाजले लक्ष्मीप्रसाद देवकोटा जसरी सोच्न सकेन के त्यही भएर उसलाई पागल भनेर राँचीसम्म पुर्याए तर वास्तवमा उनी को हुन् नेपालको उहाँ चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटा हुन् मेरा गुरु हाम्रा गुरु तपाईँहरू सबैका गुरु यो जगतका गुरु महाकवि लक्ष्मीप्रसाद देवकोटा हुन् होइन भनिन्छ नि अब जिन्दगीमा यदि ह्याप्पिनेस चाहिन्छ भने चाहिँ त्यस्तै अब मूर्खहरूसँग आर्ग्यु नगर्नु भन्छ नि हो त्यही त मैले अस्ति कहाँ पनि पढाएको थिएँ कि यस्तै कुरा होइन मैले पनि पढाएको थिएँ अस्ति भर्खर कता फेसबुकमा होइन कस्तो राम्रो थियो क्या त्यो मलाई एकदम चित्त बुझ्यो क्या मैले पनि त्यस्तैमा देखेको होइन मैले पढेको थिएँ क्या सोसियल मिडियामा नेगेटिभ मात्रै पनि छैन जब फिल्म हेरिन्छ जब किताब पढिन्छ जब यस्तो सोसियल मिडिया हेरिन्छ त्यस्तै टाइपमा इन्ट्रेस्ट लाग्यो भने चाहिँ धेरै कुरा एउटा कथा मलाई कस्तो यादै आयो नि कथा थियो क्या त्यो यस्तो बवाल लागेको थियो सो मैले उहाँलाई धेरै बुझेको छु भन्न मिल्दैन थोरै समयमा सबैलाई बुझिँदैन पनि तर उहाँले चाहिँ म जस्तो मान्छे छ त्यस्तै मान्छेसँग त्यसरी नै ट्रिट गर्छु अनि यदि मूर्ख छ भने म मूर्खै बिहेभ गर्छु त्यस्तो कुरा गर्नुभयो जे भए पनि कुरा चाहिँ उहाँले ठिक गर्नुभएको हो मान्छेअनुसार ट्रिट गर्न जान्नुपर्छ त्यसमा चाहिँ उहाँ एकदमै एक्सपर्ट नै हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई त्यो हाम्रो कुरा त कस्तो मिलेको है अलिअलि लागेन त्यस्तो भाइब छैन भने अनि विचार जस्तै 100मा 10% होइन त्यही त 100मा 100 त कसैको नि मिल्दैन नि अब 100मा मेरो र तिम्रो त 10% जति चाहिँ मिल्यो मेरो यस्तो क्वेसन मिलेको थिएन साँच्ची हो यस्तो विचार असन क्वेसन मिलेको थिएन क्या बुझेनौ म चाहिँ मूर्खहरूसँग मूर्खै जस्तो बनिरहेको थिएँ क्या बुझ्यौ नि मैले के भन्दैछु भने तर तिमीसँग चाहिँ 100मा 10 चाहिँ मिलेको हो कि जस्तो लागिरहेछ यो पनि राम्रै कुरा हो होइन अब भोलि गर्लफ्रेन्ड बोयफ्रेन्डै किन बन्नु छ र पछि हामी साथी पनि त हुन सक्यौँ नि होइन यो सो पछि त छ नि त हाम्रो अर्कै लाइफ छ नि त तिम्रो आफ्नो फिल्ड छ मैले तिमीलाई अलिकति भयो भने सपोर्ट गर्न सकौँला सपोर्ट नगरे पनि मोटिभेट गर्न सकौँला होइन तिमीले मलाई सक्छौ होइन र प्रणिमाको बिच चाहिँ कुरा यति राम्रोसँग मिलिरहेको थियो अलि सत भनौँ न अलि मिल्दै गइरहेको थियो एकदम मजासँग मिल्दै गइरहेको थियो अनि मैले उहाँलाई चाहिँ के भने हामी गर्लफ्रेन्ड बोयफ्रेन्डै हुनुपर्छ भन्ने छैन कि हामी एउटा असल साथी त हुन सक्छौँ नि यो सो पछि होइन यदि कुरा मिल्दै गयो अगाडि बढ्दै गयो भोलि बिहेसम्म होला त्यो आफ्नो ठाउँमा छ यदि बिहे भएन भने त हामी एकअर्काको साथी त राम्रो बन्न सक्छौँ नि होइन हो नि अनि नर्मली चाहिँ डेट बस्ने बित्तिकै मान्छेहरू चाहिँ के सोध्छन् भने रिलेसनसिपमै जानुपर्छ कुरै मिल्नुपर्छ भने तर उहाँले चाहिँ त्यसरी भन्नु भएन हामी रिलेसनसिपमा नहोला हजुर तर मेरो कुरा अहिले मिल्ला तर हाम्रो भोलिपछि हाम्रो विचार फरक हुन सक्ला अर्कै क्यारेक्टर निस्किन सक्ला तर फ्रेन्डसिप चाहिँ राम्रो अलिकति कुरा मिलेपछि अघि बढ्न सकिन्छ भोलि भेट्न सकिएला एकअर्कामा चिन्जान होला त्यसलाई अघि बढ्न सकियो नि त भन्ने कुरा गरेँ त्यो चाहिँ मलाई एकदमै सबसे राम्रो पक्ष चाहिँ उहाँको त्यो लाग्यो होइन नत्र मान्छेहरू चाहिँ इगोइस्टिक बढी हुन्छन् रिलेसनसिप नहुने बित्तिकै त्यो मान्छे नराम्रो भइदिन्छ तर उहाँको लागि चाहिँ त्यो थिएन फ्रेन्डसिपको रूपमा अघि बढ्न सकिन्छ भन्ने कुरा गर्नु त्यो चाहिँ एकदमै मन पर्यो कस्तो गर्मी फिल भएन कस्तो गर्मी है धेरै बोलियो म यति धेरै बोल्नै सक्दिनँ कि होइन यस्तो अब मान्छेसँग कुरा मिल्यो भने धेरै बोल्छु होइन हुन्छ नि त्यो भाइब्स आयो भने नत्र म कम बोल्छु कि शान्त व्यक्ति आफ्नैतिर लागिरहने कि अरूले दुनियाँले के गरिरहेछ कसो गरे मलाई मतलबै छैन मैले जे चाहेको म त्यही मात्र गर्ने हो भन न मलाई लाज लागेको यसरी हेर्दा कस्तो लाज लाग्दो रहेछ नि नसकिने रहेछ क्या यसरी हेर्नै नसकिने रहेछ नि होइन हुन्छ नि त अब अलिकति लाज पनि त लाग्छ नि म चाहिँ के मान्छे होइन लाज होइन यसो हेरिरहँदा कस्तो लाज लाग्दो रहेछ पहिलोचोटि भन्दा दोस्रोचोटि तेस्रोचोटिमा त फरक नपर्ला होइन आज कस्तो लाज लागिरहेको छ तिम्रो आँखामा आँखै झुटाउनु सकिरहेको छैन धेरै राम्रो भएर पनि हुनसक्छ होइन म एभरेज त्यस्तो धेरै राम्रो त छैन होइन राम्रो छ साँच्चीकै हो
मेरो झुटो बोल्ने बानी छ होइन, तर यो कुरामा म गर्दिनँ कि, झुटो बोल्ने बानी छ भने के भन्छ? तर यो कुरामा म सक्दिनँ कि। अनि तिमीले ऐना हेरेको छैन अनुहार हेरेको छौ नि, अनि विश्वास लाग्दैन तिमीलाई म राम्री छु भनेर? धेरै राम्रो जस्तो लाग्दैन, अनि आफूले जस्तो लाग्छ, ठिकै अनि सिद्धिहाल्यो नि, तिमीलाई ठिक लाग्नु भनेको मलाई त अति लागिहाल्छ नि त। कस्तो गरिब भयो। थ्याङ्क यू। सबैले आफ्नो दुःख व्यक्त गर्दैनन् होइन, आफ्नो इमोसन पोख्दैनन्, आफ्नो मुस्कानभित्र चाहिँ एकदमै डिप पेनहरू लुकाइरहेका हुन्छन्। अनि मलाई उहाँको कुराहरू सुन्दा पनि त्यस्तै लागिरहेको थियो कि त्यो मुस्कान, त्यो जोक्स पछाडि चाहिँ एकदमै गहिरो पेनहरू छ जस्तो लाग्यो। सुरुमा अलिकति कन्फ्युज थियो उहाँको मुस्कानमा, उहाँको गफमा, तर यसो कुरा बुझ्दै गर्दाखेरि चाहिँ आई थिङ्क उहाँले धेरै इमोसनहरू चाहिँ त्यो मुस्कानभित्र लुकाइरहनु भएको छ जस्तो लाग्यो। होइन मैले अरू जोसँग डेट गरेको थिएँ नि ब्लाइन्ड डेटमा, सबै केटीहरू त्यस्तै आउँछन् जस्तो लागेको थियो कि, किनकि मैले 3जनासँग होइन अब डिमान्ड होइन, के गर्नुहुन्छ, फ्यामिली कति कमाउनुहुन्छ, यो रे त्यो रे, तपाईँको नाममा यो मलाई यो गरिदिनुहोस् रे, त्यो यस्तै अब के भन्नु अरू, यस्तो तिमी जस्तो चाहिँ भेटेको थिइनँ कि। अनि जज भन्ने कुरा होइन, उनीहरूको कुरा छोडिदिउँ, तर यस्तो टाइपको केटी मात्र भेटेको थिएँ कि। जति ब्लाइन्ड डेटमा आएको थिएँ नि त म 4जनासँग डेट गरिसकेँ। कोहीलाई स्कुटर चाहिने, कोहीलाई गाडी चाहिने होइन, मलाई दिन मन चाहिँ छैन थाहा छैन होइन, एक दिनमा आधी घन्टा भेटेको छ, यस्तो पनि हुन्छ भन्ने कुरा मलाई थाहा थिएन साँच्ची हो। तर मैले नदिने नगर्ने चाहिँ कसैले भनिनँ है, मैले भने नि मूर्खको गाडी मूर्खै भनेर अगाडि बढ्नुपर्छ क्या। म कसरी मूर्ख भने मैले दिँदै दिनँ नि त, दिन्छु डेटमा चाहिँ त्यति दिनसम्म दिन्छु भने त्यसपछि म भागेँ नि, झुटो कसरी भयो, दिन्छु भने त्यसपछि त्यो सम्बन्ध अगाडि बढाएन त। मैले के भने म लास्टमा सोचौँला भनेको छु क्या, झुटो भएन। सुन न कसरी झुटो होइन, मैले त्यहाँ त मूर्ख भने, तर मैले लास्टमा इन्टरभ्यूमा त मैले भनेको नि त त्यहाँ गएर, यहाँ त सोले त होइन उसले त थाहा पाइहाल्छ नि, भोलि त सो त हेरिहाल्छ नि, बुझेन? हाम्रो त नियम के छ सोको भन्दाखेरि जसरी पनि केटी पट्याउनु पऱ्यो जे नि गरेर। मलाई चित्तै बुझाएको छैन, उनीहरूलाई त्यो कन्भर्सेसन अगाडि त्यतिकै भाग्न मिलेन, टाइम छ, आधी घन्टा बस्नुपर्ने, 1 घन्टा बस्नुपर्ने होइन, त्यही अनुसार कुरा गर्दै बढाउँदै त्यसपछि भाग्छ होला भनेर भाग्दै म त्यही ट्रु नभए त तिमीसँग आएको ट्रु खोज्नलाई। कस्तो कुरा नबुझेको मैले भन्न खोजेको चाहिँ हजुरले सेयर गर्नुभयो नि त, अहिलेसम्म एकदमै राम्रो लागिरहनु भएको थियो, हजुर राम्रो हुनुहुन्छ होइन, बट हजुरको कुरा सुन्दाखेरि चाहिँ अब हजुरले त्यतिखेर अगाडि चाहिँ दिन्छु भन्नुभयो नि त, अनि त्यसपछि दिनु भएन, त्यसपछि त्यो हजुरको बोलीको चाहिँ भ्याल्यु भएन जस्तो लाग्यो होइन क्या। डेट बस्दा चाहिँ अब उनीहरूले जस्तो डिमान्ड चाहिँ मैले त्यही अनुसारको कुरा गरेँ हो क्या, मैले भन्ने म जस्तो मान्छे चाहिँ म त्यही अनुसारको कुरा गर्छु, तिमीसँग मेरो केही कुरा मिल्यो नि त, त्यही भएर मैले सेयर गरेँ क्या। यस्तो पनि थियो है हाम्रो सोमा, बुझ्यौ नि, यस्तो पनि थियो है, जस्तै केटाहरू त त्यस्तो छैनन् नि होइन, केटीहरू चाहिँ थिए क्या। तर किन यस्तो केटीहरू हुन्छ न, मैले थाहा नभएको कुरा, आज संसार यसरी नै चलिरहेको छ क्या हो। धेरै मैले उसमा सोमा मात्र होइन क्या, रियल लाइफमा पनि मैले धेरै यस्तो भेटेको छु क्या, धेरै भेटेको छु क्या। अनि मैले सोमा पनि भेटेँ, अनि फेरि तिमीमा देखिनँ क्या, त्यो छैन क्या तिमीमा, एकदम सिम्पल। अनि उहाँले चाहिँ के भन्नुभयो भने जोसँग जस्तो कुरा गर्दा नि हस् भन्ने, तर पछि त्यो कुरा नगरिदिने नमानिदिने जस्तो कुरा गर्नुभयो। अनि मैले चाहिँ त्यसरी त हजुरको बोलीको भ्याल्यु भएन, हजुरले बोलेको कुरा पुरा गर्नु भएन भने त हजुरकै भ्याल्यु घट्यो जस्तो कुरा गरेँ। अनि त्यसलाई चाहिँ मैले सुझाव दिँदाखेरि त्यसलाई नेगेटिभली लिनु भएन, हो मलाई चाहिँ यस्तै भन्ने मान्छे चाहिएको थियो, मलाई चाहिँ साथीहरू नराम्रो हुँदा नराम्रो गरिस् भन्ने साथी चाहिन्छ, नराम्रो भन्ने त लाखौँ छन् नि जस्तो कुरा गर्नुभयो। जस मान्छे एकदमै इन्टेलेक्चुअल सेन्सिबल कुरा पनि गराउँदो रहेछ जस्तो लाग्यो होइन। त्यो आफ्नो पर्सनालिटी हो, म कसैलाई जज पनि गर्दैन, यदि उहाँहरूलाई त्यो राम्रो लाग्छ भने उहाँहरूको पर्सनालिटी हो, तर त्योसँग चाहिँ मेरो सरोकार आधी घन्टाको डेटमा कसरी त्यस्तो कुरा राख्न सक्छ नि कोहीले, उहाँहरूकै छ, म खासै त्यसमा बोल्न चाहिँ चाहिन्छ होइन। केही त तिमी त फिमेल हो नि त, केही कुरा त थाहा हुन्छ नि, किन सबै मान्छे वेल सेटलै हेर्ने हो कि, त्यही भएर पनि हो कि। वास्तवमा अब हामीलाई सोले त सीमित समय दिएको हुन्छ नि त डेटिङ गर्नलाई, अनि आधी घन्टा 1 घन्टाको टाइममा कोही केटीहरूले कसरी एउटा केटासँग, एउटा धनी केटा छ भन्दैमा अब धन सम्पत्ति उनीहरूको आवश्यकताहरू कसरी माग्न सक्छन् के, पुरा गरिदिनु भनेर कसरी भन्न सक्यो के। एउटा मैले प्रणिमाजी मात्र देखेँ यो पुरै ब्लाइन्ड डेटमा, कसैको त्यतिखेर सोचै थिएन उहाँको सम्पत्ति यताउता कति सिम्पल। ओहो, यो सम्झिँदा पनि मलाई उनले पछि माग्छन् कि सम्पत्ति जस्तो चाहिँ लाग्छ है। खुसी लाग्यो तिमीलाई भेट्न पाउनु, मेरो पनि भाग्यकै कुरा रहेछ, नत्र भेटिँदैन थियो। हो कसैको भाग्यमा कोही न कोही भएर मात्र भेट हुन्छ, न त त्यतिकै भेट हुँदैन क्या। यो हेर न बाहिर कति मान्छे हिँडिरहेछन्, एक्लै अर्कालाई चिन्दैनन्,
अब त भोलि तिमीलाई मैले बाटोमा देख्नु नि चिन्न त चिन्छु नि प्रणिमा है हामी कुनै सोमा थियौँ कुनै बेला हाम्रो भेट भएको थियो यस्तो विचार मिलेको थियो भन्ने कुरा त हुन्छ नि होइन भाग्यमानी त हो नि एकअर्कालाई भेट्नु भनेको एकदम खुसी लागेको छ मलाई कसम हो राम्रो अब भेट्दाखेरि राम्रै लाग्यो अहिले चित्त नबुझेको कुराहरू नै मैले भनिहालेँ होइन भन्नुपर्छ नि आफूले आफूलाई चित्त अरूसँग कुरा गर्दाखेरि चित्त नबुझेको कुराहरू जब भनिन्छ अनि मात्र त थाहा हुन्छ नि मलाई पनि त मेरो कति कमजोरीहरू छ थाहा छैन होला त्यही भएर त जीवनसाथी चाहिने हो नि कसैले मेरो गल्तीलाई देखाइदियोस् औँल्याइदियोस् होइन केटा कोही त्यस्तो मान्छे नभएर पनि त म यस्तो हुन सकेँ होला होइन जस्तै अघि तिमीले भन्यो त्यस्तो कुरा नभन्नु पनि अहिले मलाई रियलाइज भएर त साँच्ची हो मैले त्यस्तो नगरे भए के हुन्थ्यो होला मैले त्यो सोचिनँ नि त त्यही भएर त तिमीहरू जस्तो मान्छे चाहिन्छ क्या सपोर्ट गर्ने साथी यस्तो चाहिन्छ क्या जीवनसाथी पनि यस्तै चाहिन्छ साथी पनि यस्तै चाहिन्छ क्या होइन तिमीलाई कस्तो लाग्छ साथी कस्तो हुनुपर्छ जीवनसाथी कस्तो हुनुपर्छ यस्तो साथी चाहिएन क्या सुन न मैले यो मिस्टेक गरिरहेको छु त्यसले मलाई उक्साओस् मलाई त्यो चाहिएन क्या जीवनमा त्यस्ता त हजारौँ भेटिन्छन् दे आर फेक होइन जति पनि भेटिन्छन् जीवनमा तर यस्तो हुन्छ यो चाहिँ तैँले गल्ती नै गरे होस् तिमीले यो चाहिँ गल्ती नै गरेको हजुरले चाहिँ यो गल्ती नै गर्नुभएको छ त्यसलाई यसरी गर्नुहोस् होइन त्यो भने जिन्दगी सहज भएर चल्छ क्या जीवनमा ठुलो कुरा के चाहिएको मलाई धन सम्पत्ति यता त केही छैन क्या चाहिएको मलाई बस बुझ्ने मेरो सोचसँग मिल्ने होइन मेरो दुःखमा साथ दिने होइन सुखमा नमातिने होइन पीडा बुझ्ने क्या हुन्छ नि मेरो गल्तीलाई औँल्याइदिने त्यस्तो साथी चाहियो क्या साथी पनि जीवनसाथी भने त्यो भने सायद जिन्दगी राम्रै चल्छ होला राम्रो कुरा हो त्यो होइन तर बोलीको भ्यालु चाहिँ राख्नुपर्छ जस्तो लाग्यो होइन मैले गल्ती होइन होइन दुई तिनचोटि भने होइन त्यही त मात्रै भने अनि तिमी तिहार त ट्रु के तिमी ट्रु साथी हो नि त साथी भइयो नि त एक छेडिक भेटे पनि होइन तिमी ट्रु छौ र त तिमीले मलाई मेरो रङ पोइन्ट आउट गरिदिरहेको छौ नि त यो मैले रियलाइज गरेको थिइनँ नि त जीवनमा यात्रा गर्ने क्रममा जीवन जिउने क्रममा म पनि त मानव हो धेरै गल्ती गर्न सक्छु तर मलाई मेरो श्रीमती मेरो हुनेवाला अर्धनाङ्गिनी भन्छन् क्यारे होइन अर्धाङ्गिनी कस्तो होस् भन्दाखेरि मेरो दुःख सुख औँल्याइदिने होस् मेरो दुःखमा साथ दिने होस् सुखमा रमाउने होस् किनकि जीवनसाथी भने त सुखमा भन्दा नि हामीलाई दुःखमा चाहिन्छ नि त होइन उनले मेरो दुःख औँल्याइदियोस् मेरो गल्ती औँल्याइदियोस् मेरो कमजोरी औँल्याइदियोस् र मलाई सधैँ बुस्टअप गरोस् सधैँ मलाई माथि माथि उडाओस् होइन माथि माथि पुगाओस् मैले भने नि ब्लाइन्ड डेटमा मैले 4 जनासँग डेट गरेको क्या तीमध्येको मलाई सबै कुराले क्या अवगुणै छैन क्या तिमीमा होइन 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 केही न केही तिमीमा राम्रै गुण छ क्या म पनि छैन तर तिमीमा धेरै छ क्या हाम्रो ब्लाइन्ड डेटको जति एउटा मैले केटीहरूसँग डेट गरेँ नि त्यो मध्येको अब सबैभन्दा सबै कुराले होइन होइन साँच्ची हो यो राम्रो मान्छेलाई राम्रै भन्नुपर्छ क्या राम्रो मान्छेको तारिफ गऱ्यो भने आफू पनि राम्रै भइन्छ अरे क्या मैले कतै सुनेको थिएँ ठिक छ थ्याङ्क यू होइन बट अवगुण छैन भने त होइन हरेक मान्छेमा अवगुण बहिनी उठाइदेऊ ल एकदम मिठो बनाउँदो रहेछौ तिमीले बनाएको हो यो सलाद सबै उठाउ ल कस्तो लाग्यो हाम्रो जोडी कस्तो देखिएको छ राम्रो देखेछ हाम्रो कुरा भइरहेको थियो उहाँ कहिले सिरियस एकदमै इन्टेलेक्चुअल कुरा गर्ने कहिले एकदमै हाँसेर पुरा जो अर्कै पर्सनालिटी भइदिने क्या सो त्यहाँ 2टा डुअल पर्सनालिटी आइरहेको थियो अनि म कुन चाहिँ क्यारेक्टर हो भनेर उहाँको समाउनै सकिरहेको थिएन क्या सो कन्फ्युज भएको थिएँ म त्यतिखेर ट्रस्ट इम्पोर्टेन्ट कुरा ट्रस्ट गर्न सक्नुपर्छ तर कसलाई ट्रस्ट गर्ने त्यही कुरा त थाहा पाउन सकेन क्या जीवनमा हजुर झन् बिजनेसम्यान हजुरले त घाटा त्यही हो त्यही भएर होइन त्यही भएर त धेरै ठाउँमा म घाटा लाग्दा अहिले चाहिँ म प्रफिट भएको एकदम राम्रो प्रफिट जस्तै कोभिडमा मान्छेहरूलाई कति के भएर होला होइन तर आएम एकदम ह्याप्पी छु मैले जति बरु यो कोभिडभन्दा अगाडि कमाउँदैन थिएँ त्योभन्दा राम्रो अहिले मेरो सेल्स चलिरहेको क्या म एकदम खुसी छु लाइफमा मेरो सपनाको म्याक्सिमम् कामहरू यो कोभिडमै होला जस्तो लागिरहेको छ मलाई सबै कुराहरू पुरा हुन्छ जस्तो लाग्छ क्या जीवनको जति इच्छा छ नि यही टाइममा हुन्छ जस्तो लाग्यो यो टाइममा मेरो राम्रो भइरहेछ सायद ईश्वरको कृपा होला त्यो चाहिँ होइन हो खुसी छु क्या म जीवनदेखि चाहिँ म जे काममा छु नि त्यो कामबाट एकदम खुसी छु यही साल आएर मेरो धेरै कुरामा परिवर्तन भएको छ
यही साल भनौँ यो 2019 हो कि 20 हो यो 21मा आएर चाहिँ मैले 20मा गर्छु भनेको थिएँ त्यो काम 20मा कोभिडले गरेर रोक्यो तर 21 जब लाग्यो तब जीवनको त्यो हुन्छ नि एउटा इतिहासै परिवर्तन भइसक्यो क्या यो साल हो नि अब आउने सम्पूर्ण सालहरू राम्रै हुन्छ किनकि अब मसँग म मात्र हुन्न नि त अब म साँच्चीकै मेरोसँग जीवनसाथी पनि हुन्छ अब होइन हुन्छ स्योर हो अब म जसरी पनि बिहे गर्छु क्या त्यही भएर यो ब्लाइन्ड डेट भएको होइन यस्तो यहीँबाट पाउँछु भने त म त्यस्तो आशा छैन तर यहाँबाट मैले के पाएँ भन्दाखेरि मैले एक्सपिरियन्स गर्न पाएँ क्या कस्तो हुँदो रहेछ त अब मैले सिधै गएर अब घरमा गएर बाबाआमालाई भनेर कुनै केटीसँग कस्तो छ मलाई थाहा नै हुँदैन थियो क्या अब 5 मिनट हो 10 मिनट हो अब लजाइन्थ्यो होला केटी हेर्न गइन्थ्यो होला एकछिन कुरा गर्न जानुहोस् भन्थ्यो होला होइन त्यही त नि हामी नेपाली समाजमा होइन अब उताबाट के अरे अब छोरी त के भने उनीहरूको छोरीले चिया ल्याउने होला मलाई राखिदिने होला पिउँथ्यो होला एकछिन हेर्थ्यो होला मम्मीले राम्री छ भन्थ्यो होला अनि एकछिन पछि जानुहोस् न त कुरा गर्नुहोस् भन्थ्यो होला त्यति हो 5 मिनटदेखि 10 मिनट होला अनि त्यतिमा कसरी थाहा हुन्छ त एरेन्ज म्यारेजमा त्यही गाह्रो हो नि त हामी जस्तो लभ नपरेको मान्छेहरूको कुरा के पीडै त हो नि होइन खोज्नुहुन्छ त्यही पनि थाहा हुन्न नि त अहिलेको समयमा कहाँ थाहा हुन्छ सोच त थाहा हुन्छ त अब सोच त एकजना केटीलाई हेर्नु अनि त्यो केटी बुवा आमालाई त राम्रो लाग्ला नि होइन तर आफ्नो कुरा मिल्छ मिल्दैन अब बुवा आमालाई नि त मेरो स्वभाव कस्तो छ पुरै थाहा हुन्न नि घरमा मैले एउटा स्वभाव देखाइरह होला अन्त अर्कै स्वभाव देखाइरह होला होइन त्यो कस्तो छ भन्ने कुरा त आफ्नो डिसिजन एरेन्ज म्यारेज गर्दा नि आफै लिनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ त्यो मेरो तिमीसँग त्यो नहुन नि सक्ला होइन जस्तै तिम्रै एरेन्ज म्यारेज होला तिम्रो अरू यहाँ ब्लाइन्डेड पनि कोही नहोला कोहीसँग लभ नपर्ला होइन म त्यो चाहना तिम्रो लभ नपरोस् तिम्रो लभ परोस् राम्रो केटा मिलोस् हो साँच्ची हो किनकि हामी त सकिहाल्छौँ क्या तिमीहरूलाई त राम्रै चाहिन्छ हो कि न तिमीलाई के लाग्छ जस्तै मेरो पनि बहिनी होला होइन राम्रो होस् भने त सबको चाहना हुन्छ नि होइन हामी दाजुभाइको नि त्यही भएर अब तिम्रो पनि राम्रोसँग होस् न होइन मसँग हुनुपर्छ भन्ने छैन हाम्रै सोको अरूसँग पर्छ भन्ने पनि जरुरी छैन नि त तर तिम्रो जोसँग हुन्छ विश यु अल द बेस्ट राम्रो केटा मिलोस् अब कुनै पनि केटा 5 मिनट आधी घन्टा वा 1 घन्टा भेटेर होइन कुराकानी गर्दैमा ऊ राम्रो हुनसक्छ भन्ने छैन ऊ नराम्रो पनि हुन्छ भन्ने छैन होइन बिहे जस्तो संवेदनशील कुरा हो बाउआमाले नै खोज्दै पनि हामीले केटालाई चाहिँ राम्रोसँग बुझ्नै पर्छ क्या अहिलेको जमानामा केटालाई मात्र होइन है फेरि केटीलाई पनि बुझ्नुपर्ने जरुरी छ अब सबैजना म जस्तो सोझो त हुँदैन कोही त म भन्दा फटा हुन सक्छन् त्यही भएर चाहिँ मैले प्रणिमाजीलाई सम्झाएँ म तपाईँसँग बिहे गर्न सक्दिनँ तपाईँ मेरो साथी मात्र भन्नुहोस् अनि अर्को चाहिँ अब हामी जस्ट अन्तिम कुरा गर्दाखेरि चाहिँ अनि मलाई त्यही भन्नुभयो फ्रेन्डसिपको कुरा भयो एक त अनि त्यसपछि यदि हजुर र म छुट्टै बाटो जाउँला अनि हजुरको एक क्यारेक्टर मलाई एकदमै राम्रो लाग्यो हजुर मलाई राम्रो लाग्यो सो म चाहिँ हजुरलाई जसरी मेरो फ्यामिलीहरूको जसरी मैले राम्रो चाहने मान्छेहरूले चाहिँ राम्रो पार्टनर पाओस् ख्याल राख्ने पार्टनर पाओस् भन्ने चाहन्छु त्यस्तै चाहिँ हजुरले एकदमै राम्रो पार्टनर पाउनुहोस् आई विश यु गुड लक भनेर भन्नुभयो अनि त्यो चाहिँ एकदमै डेटमा कसैले भन्ने स्विट कुरा हो जस्तो लाग्यो कि किनभने कसैमा त्यो सामर्थ्य हुँदैन कि हजुर यहाँबाट निस्केर अर्को पार्टनर पाउनुहोस् आई विश यु गुड लक भनेर मान्छेले हत्तपत्त भन्न सक्दैन उहाँले चाहिँ भन्नुभयो सो त्यो कुरा पनि एकदमै मन पर्यो मलाई अब हामी छुट्यौँ कस्तो लाग्यो समग्रमा हाम्रो आज भेट बसाइ कस्तो लाग्यो राम्रो छ एकदमै सेन्सिबल कुरा भयो र कतिजना मिले चाहिँ के हुन्छ भने रिलेसनसिपतिरै गइहालौँ भन्ने मलाई छैन फ्रेन्डसिप एउटा राम्रो फ्रेन्ड्स पनि राम्रो कुरा हो सबैसँग हुन सक्यो सम्भव पनि हुँदैन कि म तिम्रो लागि बनेकै छुइनँ होला तिमीहरू लागि बनेकै छैन होला या बनाएको छन् कि त्यो त भोलिको कुरा हो भगवान्ले माथिबाट के लेखेका छन् त्यही हुन्छ होइन म अलिअलि भगवान्मा पनि विश्वास गर्छु क्या है ल लागौँ ल धेरै भइसक्यो एकदम खुसी लाग्यो है एकदमै राम्रो पार्टनर भेट्नुहोस् र बोलीको भ्यालु चाहिँ गर्नु होला एकदम थ्याङ्क यू सो मच लाग्यो ल बिस्तारै ल आऊ सो डेटमा कसैले पनि तिमी अर्को राम्रो पार्टनरसँग जाओस् विश यु गुड लक भन्दैन त्यो एकदमै राम्रो लाग्यो मलाई एन्ड मेरो चाहिँ पहिला पनि अब अरूहरूसँग कोही पोजिटिभ साइड्सहरू छ सो यता चाहिँ त्यस्तो रोमान्टिक साइड एकदमै पार्टनर्सवाला फिलिङ भन्दा पनि वी ह्याड अ फ्रेन्डसिप एकदमै राम्रो एउटा अन्डरस्ट्यान्डिङ फ्रेन्डसिपवाला चाहिँ रिलेसनसिप भयो एन्ड राम्रो कुरा उहाँले एकअर्काको लागि राम्रो सोच्ने भयो एन्ड बट इट इज ब्लाइन्डेड जे पनि हुनसक्छ लेट्स सी प्रणिमाजी एकदम राम्रो केटी हो है जसले पनि बिहे गर्दा हुन्छ म बाहेक म गर्नै सक्दिनँ किनकि म उहाँभन्दा नि सोझो छु
वास्तव जीवनमा।